Namaskar सबैजनालाई. I welcome you all to ACOL. है. So we are continuing with the series of economy, that is economy back to basics है. र आजको हाम्रो क्लास हुनेछ that is poverty and inequality है. So first let's talk about poverty है. So poverty basic sense of भन्नु पर्यो भने के हो भन्दाखेरि it's a feeling of deprivation हुन्छ नि है. Excuse me. पोभर्टी इज अ फिलिङ अफ डेप्रिभिएसन एउटा सिम्पल साधारण भाषामा परेन तर डेफिनेसन यो नितिन सिकानेजीको बुकमा के लेखेको छ भन्दाखेरि चाहिँ इट इज द स्टेट in which a person or a community lacks the final resources and is unable to fulfill even basic necessities of life. So यो basic necessities of life भनेको चाहिँ के हो भन्दाखेरि there are रोटी कपडा मकान सबैले सुनेकै छ है. That is food, clothing and shelter. So these are the basic necessities of life. जहाँनिर चाहिँ यो बेसिक नेसेसिटिज अफ लाइफ चाहिँ फुलफिल हुँदैन त्यो कम्युनिटी या फिर पर्सनले इज फेसिङ अ पोभर्टी भन्छ है. इट इज स्टेट इन विच अ पर्सन र कम्युनिटी ल्याक्स द फाइनेन्सियल रिसोर्स and is unable to fulfill even basic necessities of life, that is called poverty. So it is a feeling of deprivation. कुनै पनि चिजबाट वञ्चित डेप्रिभेसन भनेको वञ्चित हुनु हुन्छ नि. कुनै पनि चिजबाट वञ्चित हुनुलाई चाहिँ पोभर्टी भनिन्छ र यो चाहिँ सोसियोलोजिकल टर्ममा है र तपाईँको इकोनोमिक टर्ममा हुन्छ किन बेसिक नेसेसिटिज अफ लाइफबाट वञ्चित या फिर डेप्रिभिएसन छ भने चाहिँ इट्स कल्ड पोभर्टी. So the poverty estimates are compiled by you sometimes you आउँछ क्वेसनमा कि poverty estimates कसरी compile हुन्छ. That is NSO, National Statistical Office, under the Ministry of Statistics and Program Implementation, that is MOSPI. के भनेको चाहिँ MOSPI, Ministry of Statistics and Program Implementation. So there are various causes of poverty है. So some of the causes are high population growth rate. हाम्रो population एक्सपोनेन्शियली राइज हुँदैछ है. अहिले त झन् इन्डियाको पपुलेसन बढेर इट हेज सरपास चाइना. इन्डियाको पपुलेसन इज द लार्जेस्ट अमङ अल द कन्ट्रिज इन द वर्ल्ड है. फर्स्टमा इन्डिया थियो, त्यसको बादमा फर्स्टमा चाइना थियो, त्यसको बाद इन्डिया. तर 2023 को युएन रिपोर्टले भन्दैछ कि इन्डिया हेज सरपास चाइना भनेर है. सो पपुलेसन एक्सपोनेन्शियल राइज हुँदैछ है. तर रिसोर्स लिमिटेड छ, त्यही कारणले गर्दा पनि पपुलेसन ग्रोथले गर्दा नि एउटा पोभर्टीको फ्याक्टर्स हुनसक्छ है. एउटा अनइम्प्लोइमेन्ट एन्ड अन्डर इम्प्लोइमेन्ट. अनइम्प्लोइमेन्ट पपुलेसन ज्यादा छ, जब अपर्च्युनिटिज एकदमै कम्ती छ है. एउटा अन्डर इम्प्लोइमेन्ट. सो यो कन्टेक्स्ट पनि म तपाईँलाई जब अनइम्प्लोइमेन्ट पढाउँछु तर अन्डर इम्प्लोइमेन्ट कन्सेप्ट पढाउने छु है. र रुरल अर्बन डिभाइड अर अर्बन रुरल डिभाइड. अर्बन एरियाज र रुरल एरियाजमा देयर इज अ डिभाइड है, देयर इज अ डिभिजन कि अर्बन एरियाजमा अलिकति जब अपर्च्युनिटी स्कोप ज्यादा है. रुरल एरियाजमा दे आर बेसिकली इन्गेज इन प्राइमेरी एक्टिभिटिज है, एलाइड एक्टिभिटिज, एग्रिकल्चर एक्टिभिटिज. रुरल एरियाजमा तपाईँको इन्टरनेट कनेक्टिभिटी कम्ती है, जब अपर्च्युनिटिज कम्ती, म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू कम्ती. सो रुरल अर्बन डिभाइड पनि एउटा फ्याक्टर्स अफ पोभर्टी हो. तर अर्बन एरियाज पनि स्लम्स एरियाहरू कहाँ पाउँछ भनेको चाहिँ अर्बन एरियाजमा है. र पिपल लिभिङ इन द स्लम्स आर अल्सो फेसिङ अ स्टेट अफ पोभर्टी है. रुरल एरियामा पोभर्टी अलिक कम्ती छ तर तपाईँको जब अपर्च्युनिटिज चाहिँ अर्बन एरियामा ज्यादा छ. सो देयर इज माइग्रेसन फ्रम रुरल टु अर्बन है. सो द्याट इज अर्बन रुरल डिभाइड इज अल्सो वान अफ द कज अफ पोभर्टी. डिस्पेरिटिज इन इन्कम डिस्ट्रिब्युसन एन्ड ओनरसिप अफ एसेट्स. सो यो पनि एउटा इन्कम डिस्ट्रिब्युसन जब अनइक्वल डिस्ट्रिब्युसन छ नि, जस्तै कार्ल मार्क्सको एउटा थियो कि पोलराइजेसन भन्ने, द्याट इज रिच आर गेटिङ रिचर एन्ड रिचर, पुअर आर गेटिङ पुअर एन्ड पुअर है. सो ही एम्फसाइज सोसियलिजम और ही एम्फसाइज कम्युनिजम वेयर देयर इज इक्वल डिस्ट्रिब्युसन अफ रिसोर्सेस, देयर इज नो प्राइभेट ओनरसिप है, देयर इज इक्वल डिस्ट्रिब्युसन अफ रिसोर्सेस, इन्कम रिडिस्ट्रिब्युसन एकदमै इक्वलमा डिस्ट्रिब्युट भएको हुन्छ. एभ्री वान इज गेटिङ एन अपर्च्युनिटी अफ रिसोर्सेस है. सो ओनरसिप अफ एसेट्सहरू है. सो त्यो दिज आर द मेन कजेस अफ पोभर्टी विच आर रिटेन इन द बुक नितिन है. सो अरू पोभर्टीको एक दुईवटा मेरो आफैबाट है भन्नुपर्दा चाहिँ के कजेसहरू हुनसक्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हो, एउटा कन्सेप्ट छ कल्चर अफ एक्सिलेन्स भन्ने है. कि
एउटा उयो पनि छ कि राजाको बेटा राजै हुनुपर्छ भन्ने है, या फिर डक्टरको छोरा डक्टरै है, इन्जिनियरको छोरा इन्जिनियर, त्यो एउटा कल्चर अफ एक्सलेन्स है। जहाँनिर यो कल्चर अफ एक्सलेन्स छैन त्यहाँनिर पनि पोभर्टीको एउटा स्टेट देख्नु पाउँछ है, कि यो ब्याकग्राउन्ड तपाईँको है, त्यसमा एकदम कल्चर अफ एक्सलेन्स तपाईँलाई कस्तो प्रकारले बुझौँ भन्दाखेरि चाहिँ, दिस पर्सन सपोज हि इज एन आइएस अरे, इज एन आइएस अफिसर अरे, मोस्ट प्रोबल उसको नानी है, उसको नानी प्रोबेबली आइएसै हुन्छ, या फिर सिभिल सर्भिसपट्टि जान्छ, या फिर यु वुड बी डुइङ गुड इन लाइफ, सो यु वोन्ट फेस अ च्यालेन्ज अफ पोभर्टी। बट इन केस अ रिक्सावाला सनको छोरा है, रिक्सा कि रिक्सा पुलरको सन प्रोबेबली के हुन्छ, रिक्सा पुलरै हुन्छ, या फिर हि विल बी त्यो एरियाको कल्चर हेरेर है, त्यो एरियाको इन्भाइरोमेन्ट हेरेर हि वुड प्रोबेबली भन्दिनँ 100%, देयर आर केसेस वेयर सन अफ अ कबलर, सन अफ अ रिक्सा पुलर है, सन अफ अ न्युज पेपर डिस्ट्रिब्युटर, उहाँहरूको छोरा पनि एकदमै आइएस अफिसर, बट या तिमीहरूले आफ्नो स्टेट बढाएर गएको छ। तर बेसिकली कल्चर अफ एक्सलेन्सले के भन्छ भन्दाखेरि चाहिँ, फादरको अकुपेसनले उसको चाइल्डको स्टेट डिटर्माइन गर्छ कि ही वुड बी इन स्टेट अफ पोभर्टी अर ही वुड एक्सेल भनेर। सो देयर इज चान्सेस कि रिक्सा पुलरको सन रिक्सा पुलरै हुन्छ, या फिर ही वुड इन्गेज इन अदर एक्टिभिटिज इन्क्लुडिङ इन द स्टेट अफ पोभर्टी है। सो एउटा कल्चर अफ एक्सलेन्स भन्ने कन्सेप्ट ले पनि पोभर्टीलाई डिफाइन गर्छ। अर्को चाहिँ के हो भन्दाखेरि हिस्टोरिकल ब्याकग्राउन्ड है, दादाभाई नरोजीले मोडर्न हिस्ट्रीमा पढ्नुपर्छ कि एउटा बुक लेख्नु, द पोभर्टी एन्ड अन ब्रिटिस रुल इन इन्डिया, वेयर ही हेज डिस्कस्ड अबाउट द ड्रेन अफ वेल्थ है। सो त्यतिखेर हिस्टोरिकल ब्याकग्राउन्ड ब्रिटिस कोलोनियलिजमले गर्दा पनि एउटा तपाईँको पोभर्टी देखा परिन्छ है। ग्रेट फ्यामिन्स है, त्यो टाइममा 1770को टाइममा फ्यामिन्सहरू भएको थियो, त्यसको पनि रिपर्सन इफेक्ट पोभर्टी हुन्छ है। र अरू यस्तै माइग्रेसन्स है, इन्युमरेबल माइग्रेसन्स फ्रम अदर कन्ट्रिज है, जस्तै अब बङ्गलादेशबाट माइग्रेट भएर इन्डियामा आउँछ। सो जब बङ्गलादेशबाट इन्डियामा आउँछ, त्यो माइग्रेट गर्नेहरू पोभर्टीको स्टेटमा पुगिन्छ है। सो देयर आर भेरियस अदर कजेस अदर देन दिस विच इज मेन्सन इन 1869, द्याट इज कल्चर अफ एक्सलेन्स एउटा हुनसक्छ, एउटा हिस्टोरिकल ब्याकग्राउन्ड, एउटा माइग्रेटरी इस्यु है। यो सब चिजहरूले पोभर्टीलाई एकदम एउटा बढावा दिने चान्सेस हुन्छ है। सो नेक्स्ट कन्सेप्ट छ एब्सोल्युट एन्ड रिलेटिभ पोभर्टी। सो एब्सोल्युट पोभर्टी भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, it is a condition which occurs due to deprivation from basic human needs such as food, clothing, shelter, education, sanitation facilities, shelter, etc. So, what are basic amenities of life? Amenities, right? Let me spell it. AMENTIES. Basic amenities, the basic facilities of life, that is food, clothing, shelter, education, health. है, अब आर्टिकल 21 A मा पनि राइट टु एडुकेसन भनेर आएको छ है, जसमा चाहिँ यु निड टु बी एडुकेटेड एट द एज अफ 14 सम्म। यो फन्डामेन्टल राइटमा पनि छ आर्टिकल 21 मा है। आर्टिकल 21 A मा इन्सर्ट भएको छ 86th कन्स्टिट्युसन अमेन्डमेन्ट एक्टले है, कि देयर निड टु बी educated children right till the age of 14 वर्ष नपुगिन्छ चाहिँ he has to get educated भनेर हैन। सो राइट टु एडुकेसन जस्तै फन्डामेन्टल ड्युटिजमा पनि पेरेन्ट्सहरूको ड्युटी हो भनेर लेखेको छ कि चिल्ड्रेनलाई स्कुल पठाउनु पर्छ भनेर है। त्यसरी नै तपाईँले हिजो पढ्नुभएको थियो ह्युमन डेभलपमेन्ट इन्डेक्स, वेयर वान अफ द प्यारामिटर वाज एजुकेसन। त्यसरी नै अहिले एब्सोल्युट पोभर्टीमा एउटा इन्डिकेटर छ एजुकेसन। हिजो ह्युमन डेभलपमेन्ट इन्डेक्समा डाइमेन्सन थियो एउटा एजुकेसन, जसमा थियो नलेज, द्याट इज एक्सपेक्टेड इयर अफ स्कुलिङ र मिन इयर अफ स्कुलिङ है। सो त्यसरी नै एब्सोल्युट पोभर्टीमा बेसिक नेसेसिटिज अफ लाइफ चाहिँ फुलफिल हुनुभएको छ, द्याट इज फुड, क्लोथिङ, हेल्थ, एडुकेसन, sanitation facility, that is healthcare facilities। इन्फेन्ट मोर्टालिटी रेट बढेको छ, म्याटर्नल मोर्टालिटी रेट जब पनि आमाहरू लेबर पेनमा गएर वेन दे आर गिभिङ बर्थ है, उहाँहरूको डेथ हुने चान्सेसहरू ज्यादा भइरहेको छ है। सो त्यो सेनिटेसन फेसिलिटिज या फिर धेरै प्रकारको बिमारी जस्तो ट्युबरकुलोसिस है, तपाईँको
अरू क्यान्सर्सहरू यस्तो बिमारीहरूको क्योर्स नभएकोले गर्दा सेनिटेसन फेसिलिटिज है वुमेनहरूको यो सर्भिक क्यान्सर भन्छ है युट्रस क्यान्सर सर्भिक क्यान्सर है सर्भिकल क्यान्सर यो सब चिजको फेसिलिटिज सेनिटेसन फेसिलिटिज सेल्टर्स नभएको चिज जब डिटर्माइन गर्छ द्याट इज कल्ड एब्सोल्युट पोभर्टी है र रिलेटिभ पोभर्टी इज अ कन्सेप्ट अर्कै डिफ्रेन्ट कन्सेप्ट छ रिलेटिभ है रिलेटिभ भनेको चाहिँ यु क्यान रिलेट टु सम वान एल्स द्याट इज वाइ इट्स कल्ड अ रिलेटिभ पोभर्टी एउटा सिम्पल इक्जाम्पल दिउँ है एब्सोल्युट पोभर्टी त बुझ्नुभयो कि वेन सम वान इज डिप्राइभ्ड अफ बेसिक अम्युनिटिज अफ लाइफ फुड क्लोथिङ सेल्टर sanitation, health facilities, education, that is called absolute poverty. Whereas in context of relative poverty, suppose A छ अरे एउटा अर्को मान्छे B छ अरे A कोमा तपाईको हार्ले डेभिडसन गाडी छ अरे र B कोमा हार्ले डेभिडसन बाइक सरी आइम सो सरी बाइक छ अरे हार्ले डेभिडसन बाइक र B कोमा तपाईकोमा अरे पल्सर है सो B is relatively poor to A जब पनि कम्पेरिजन आउँछ नि यो भन्दा यो पुअर द्याट इज कल्ड रिलेटिभ पोभर्टी है हेर्नुहोस् इट इज अ कन्डिसन इन विच पिपल ल्याक द मिनिमम अमाउन्ट अफ इन्कम निडेड इन अर्डर टु मेन्टेन द एभरेज स्ट्यान्डर्ड अफ लिभिङ इन अ सोसाइटी जस्तै हाम्रोमा बाइक हुनु हिरो होन्डाको बाइक हुनु इट्स सबैजनाको एउटा बाइक हुन्छ होन्डा बाइक या फिर पल्सर बाइक हुन्छ है सपोज इफ अ पर्सन ल्याक्स minimum income to buy that minimum standard of living he is called relatively poor than the other so यो context मा पनि A is B is relatively poor than A है किनभने A कोमा पल्सर छ B कोमा B कोमा पल्सर छ A कोमा हार्ले डेभिडसन छ सो कम्पेरिजन हुन्छ नि जब दुईटा एन्टिटी या फिर दुईटा इन्डिभिजुअलको बिचमा या फिर दुईटा भन्दा बेसीको चिजमा कम्पेरिजन गरेर चाहिँ रिलेटिभली लिन्छ नि त्यसमा चाहिँ के हो भन्दाखेरि रिलेटिभ पोभर्टी है सो इट इज अ कन्डिसन वेयर पिपल ल्याक द मिनिमम अमाउन्ट अफ इन्कम हेर्नुहोस् एउटा समाज छ अरे जस्तै यो एउटा सोसाइटी छ अरे एउटा सोसाइटी छ अरे यो सोसाइटीमा देयर आर न्युमरस पिपल ए बी सी डी ई एफ जी एच छ अरे है र यो सबै ABCDEFG यो सबैजना प्राय म्याक्सिमम मान्छेकोमा चाहिँ तपाईँकोमा रेफ्रिजरेटर छ अरे है तर जस्तै कोमा चाहिँ रेफ्रिजरेटर छैन अरे घरमा सो इज रिलेटिभली पुवर तर कोमा अरू अरू सुविधा छ जस्तो बाइक छ अरे कोमा है फ्यान छ अरे होइन कुलर छ अरे होइन उसकोमा ओभन छ अरे तर उसकोमा रेफ्रिजरेटर छैन भने हि इज कन्सिडर एज रिलेटिभली पुवर बिकज definition the condition in which people lack the minimum amount of income needed in order to maintain the average standard of living एभरेज यो समाजमा सबै मान्छेकोमा एभरेजमा त्यो समान छ छैन र त्यो समान छैन भने चाहिँ इज कन्सिडर एज रिलेटिभली पोवर सो एब्सोल्युट पोभर्टीमा त बेसिक नेसेसिटिज अफ लाइफमा डिप्राइभ्ड भएको छ भने इज एब्सोल्युट पोभर्टी अनि रिलेटिभ पोभर्टीमा चाहिँ कम्पेरिजन वाइज क्या according to the situation, according to the environment, according to the place, according to the amount of income, according to countries, होइन according to various states त्यो इन्भाइरोमेन्ट हिसाबमा कस्तो इन्भाइरोमेन्ट छ र त्यसमा बेसिक एभरेज स्ट्यान्डर्ड अफ लिभिङ मेन्टेन गर्नु सक्दैन भने चाहिँ द्याट इज कल्ड रिलेटिभली पुअर सो अनदर देयर आर भेरियस कन्सेप्ट्स रिलेटेड टु पोभर्टी फ्यु आर पोभर्टी लाइन है सो तपाईँले सबैले सुन्नुहुन्छ होला कि बिपिएल कार्ड बनाउनु भनेर द्याट इज कल्ड बिलो पोभर्टी लाइन योमै पोभर्टी लाइन डिटर्माइन हुन्छ है र वाट इज पोभर्टी लाइन लेट अस डिस्कस इट इज रिक्वायर्ड लेभल अफ इन्कम टु फुलफिल बेसिक नेसेसिटिज अफ लाइफ एउटा थ्रेसोल्ड भन्छ नि एउटा लिमिट हुन्छ नि सपोज तपाईँको एउटा यो कस्तो भन्नु तपाईँलाई है एउटा लाइन छ अरे दिस लाइन इज 100 अरे
यो 100 देखि माथि पनि चिज छ, यो 100 देखि मुनि पनि चिज छ। सो यो जुन चाहिँ 100 छ नि, यो लाइनलाई सपोज चाहिँ म लेखिदिएँ 100 भनेर। सो दिस लाइन इज अ थ्रेसहोल्ड लाइन है, थ्रेसहोल्ड लाइन। यसको माथिलाई केही चिज भनेर डिटर्माइन गर्छ, यसको मुनि पनि केही चिज भनेर डिटर्माइन गर्छ। जस्तो इक्वेटर, इक्वेटर इज एन इमेजिनरी लाइन। त्यस्तै पोभर्टी इज अल्सो एन इमेजिनरी लाइन है। इक्वेटर पनि एउटा इमेजिनरी लाइन हो नि त। इक्वेटरको माथि इज नर्थ पोल, इक्वेटरको मुनि साउथ पोल भनेर छ। त्यस्तै पोभर्टी लाइनको पनि, पोभर्टी लाइनदेखि जो मुनि आउँछ द्याट इज कल्ड बिपिएल है, बिलो पोभर्टी लाइन। सो यो लाइन चाहिँ एउटा इमेजिन लाइन हो। सो त्यसमा चाहिँ रिक्वायर्ड लेभल अफ इन्कम टु फुलफिल बेसिक नेसेसिटिज अफ लाइफ है। सो इट मे भेरी फ्रम वान कन्ट्री टु अनदर कन्ट्री. It may also vary from one state to another state in India due to different price level prevailing in the country. Suppose एउटा स्टेट छ, से वेस्ट बेङ्गल, वेस्ट बेङ्गलको पोभर्टी लाइन से 100 रुपियाँ छ अरे, गुजरातको पोभर्टी लाइन 150 छ अरे है, मुम्बईको पोभर्टी लाइन तपाईँको 200 रुपियाँ छ अरे, त्यसरी नै तपाईँको दिल्लीको पोभर्टी लाइन 300 रुपियाँ छ अरे। सो अकर्डिङ टु द भेरिङ states, according to the varying prices, पोभर्टी लाइन सेट हुन्छ। वेस्ट बेङ्गलमा जो मान्छे यो पोभर्टी लाइन 100 छ, एउटा मान्छेले 100 भन्दा कम्ती इन्कम गर्दैछ दिनमा, पर डेको हिसाब, पर डे। So if he is earning less than 100 per day, he is below poverty line. West Bengal ma, Gujarat ma 150 भन्दा मुनि earn गर्दा he is under the below poverty line. Mumbai ma 200, Delhi ma 300. So त्यसरी नै यहाँ भन्दैछ कि it may vary from one country to another depending on the different price level है, किनभने अलग अलग कन्ट्रीमा अलग अलग प्राइस हुन्छ, त्यही हिसाबले पोभर्टी लाइन डिटरमाइन गर्छ। So as per the World Bank, the present international poverty line is $190. यो $190 चाहिँ अहिलेको प्रेजेन्टमा, प्रेजेन्टमा होइन 2011मा है, 2011मा चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ एउटा पोभर्टी लाइन, इन्टरनेसनल पोभर्टी लाइन सेट गरेको थियो, द्याट इज $1.90। सो अहिले $1 कति छ तपाईँ पनि चेक गर्नुहोस् है। सो त्यो हिसाबमा क्यालकुलेट गर्नुहोस् कि 2011को डेटामा, 2011को प्राइस अनुसार $1.90 वाज सेट एज अ पोभर्टी लाइन बाई एन वर्ल्ड ब्याङ्क। सो प्रेजेन्टमा चाहिँ देयर आर 3 पोभर्टी लाइन्स है, $2.15, $3.65 र $6.85. You $2.15 is for LDCs. Yesterday I talked about least developed countries, है, least developed countries कस्तो खालको countries हो, त्यसको features के हो, त्यसको characteristics के हो, त्यो विषयमा मैले अलिकति बात गरेको थिएँ है बेसिकमा। र त्यसरी नै $2.15 चाहिँ एउटा थ्रेसहोल्ड लाइन हो या फिर पोभर्टी लाइन हो फर लेस डेभलप कन्ट्रिज। त्यसरी नै मिडल इन्कम कन्ट्रिजको लागि $3.65 पोभर्टी लाइन, र डेभलप कन्ट्रिज एकदमै एडभान्स हाई इन्कम कन्ट्रिजको लागि $6.85 इज अ poverty line. As per the World Bank, any person living below or less than 1.9 is considered as facing an extreme poverty. एउटा पोभर्टी भनेको बुझ्नु, पोभर्टी लाइन भनेको एउटा थ्रेसहोल्ड लाइन, त्यो लाइन भन्दा मुनि आउँदैछ भने चाहिँ he is below the poverty line, he is facing an extreme poverty or an acute poverty. So त्यही हो कि एउटा थ्रेसहोल्ड लाइन हो, त्यसले डिटरमाइन गर्छ त्यो लाइन भन्दा मुनि को आउँदैछ, उसको इन्कम कति छ, त्यही हिसाबले चाहिँ पोभर्टीको तपाईँको उयो डिटरमाइन गर्छ कि इज पुवर अर नट भनेर है। सो नेक्स्ट इज लेट्स टक अबाउट मल्टी डाइमेन्सन पोभर्टी इन्डेक्स। सो मल्टी डाइमेन्सन मेजर्स एक्युट पोभर्टी based on overlapping deprivation instead of World Bank's measures of extreme poverty that captures those living on less than you. So World Bank ले एउटा थ्रेसहोल्ड सेट गरिदिएको थियो है, इन्टरनेसनल पोभर्टी लाइन, द्याट इज $1.90। तर मल्टी डाइमेन्सन पोभर्टी इन्डेक्सले चाहिँ के भन्दैछ भन्दा चाहिँ वाज डेभलप्ड बाई युएनडिपी, द्याट इज युनाइटेड नेसन डेभलपमेन्ट प्रोग्राम, र ओपिएचडिआई, यसको फुल फर्म लेखिदिन्छु है, द्याट इज अक्सफोर्ड पोभर्टी ह्युमन डेभलपमेन्ट इनिसिएटिभ।
है इनिसिएटिभ। सो एउटा वर्ल्ड ब्याङ्कले एउटा अघिको स्लाइडमा डिस्कस कि वर्ल्ड ब्याङ्कले एउटा पोभर्टी लाइन मेजर गरिदिएको छ। द्याट पोभर्टी लाइन इज डलर 1.90, but there is a different index with related to poverty, that is multi-dimension poverty index. So it measures an acute poverty based on overlapping deprivation instead of World Bank's extreme poverty. The concept of MPA was developed by UNDP, that is United Nations Development Program, and OPSDI, that is Oxford Poverty Human Development Initiative, right? So instead of income, MPI uses three dimension. Just the World Bankले poverty line set गर्नु एउटा threshold set गर्नु लागि he had used an income, they had used an income that is $1.90. तर मल्टी डाइमेन्सन पोभर्टी इन्डेक्सले चाहिँ नट जस्ट इन्कम, किनभने इट वाज सिङ्गल डाइमेन्सनमा हेर्दै थियो, इन्कमलाई लिएर चाहिँ उहाँहरूले चाहिँ पोभर्टी लाइन सेट गर्नुभएको थियो, वान डाइमेन्सनल अर युनिडाइमेन्सनल, द्याट इज इन्कम. बट इन्स्टेड अफ इन्कम मल्टी डाइमेन्सन पोभर्टी इन्डेक्समा चाहिँ इट हेज टेकन भेरियस अदर डाइमेन्सन्स, दोज आर एडुकेसन, हेल्थ एन्ड स्ट्यान्डर्ड अफ लिभिङ. एडुकेसन त अघि भने जसरी एसडिआईमा पनि एउटा एडुकेसनलाई एकदम इम्पोर्टेन्ट रोल देख्थ्यो, किनभने एडुकेसन त्यसरी नै हाम्रो इन्डियाको कन्स्टिट्युसन आर्टिकल 21A है, 86 कन्स्टिट्युसन अमेन्डमेन्ट एक्टले एडुकेसन यस्तो इम्पोर्टेन्ट प्रायोरिटाइज गर्यो है. त्यसरी नै मल्टी डाइमेन्सन पोभर्टी इन्डेक्समा पनि एडुकेसन इज एन इम्पोर्टेन्ट डाइमेन्सन. अर्को हेल्थ, स्क्यान्डिनेभियन कन्ट्रिजमा त हेर्नुहोस् तपाईँले, नर्वे, डेनमार्क, स्विडेनमा त चाहिँ हेर्नुहोस् कि मोस्ट अफ देयर कन्ट्रिब्युसन अफ जिडिपी इज डेडिकेटेड टुवर्ड्स हेल्थ र एडुकेसनमा है. तर इन्डियामा अलिकति कम्ती अमाउन्ट अफ जिडिपीको कन्ट्रिब्युसन टुवर्ड्स हेल्थ र एडुकेसनमा है. सो हेल्थ इज एन इम्पोर्टेन्ट सेक्टर, इज एन इम्पोर्टेन्ट पिलर फर डेभलपमेन्ट है. र जब पनि एमपिआई, द्याट इज मल्टी डाइमेन्सन पोभर्टी इन्डेक्सले मेजर गर्छ थ्री डाइमेन्सन, द्याट इज एडुकेसन, हेल्थ र स्ट्यान्डर्ड अफ लिभिङ, कस्तो प्रकारले लिभ गर्दैछ लाइफ. So another important concept is head count ratio. So it is also called as poverty incidence ratio. Incidence भनेको चाहिँ एउटा बर्डन हुन्छ नि, इन्सिडेन्सलाई बेसिक टर्ममा भन्नुपर्ने भने चाहिँ बर्डन, त्यो माथि आउँछ नि. सो द्याट इज पोभर्टी इन्सिडेन्स रेसियो. वाट डज इट मेजर भन्दाखेरि इट मेजर्स क्वान्टिटी अफ पुवर पिपल, कि पुवर पिपल या फिर गरिब मान्छे चाहिँ कति छ, त्यसको क्वान्टिटी कति छ, त्यसले चाहिँ केले गर्छ भन्दाखेरि हेड काउन्ट रेसियो. त्यही कारणले यसको नाम हेड काउन्ट रेसियो. काउन्ट गर्नु भनेको चाहिँ गन्नु, हेड काउन्ट भनेको चाहिँ गन्छ नि टाउको, हेड काउन्ट गर भन्दाखेरि 1 2 3 4 भन्ने गर्छ, त्यसरी नै. सो इट इम्प्लाइज क्वान्टिटी अफ पुवर पिपल. हेड काउन्ट रेसियो मेजर्स क्वान्टिटी अफ पुवर पिपल. It indicates the percentage of people living below poverty line. So what is this head count ratio used for? To measure the people living below a poverty line. So how it is calculated is total number of poor below poverty line. Suppose this is poverty line, say 100. So यो मुनि कतिजना पिपलहरूले फल गर्दैछ, कतिजना पिपल यस्तो पिपलहरू छ, कतिजना यस्तो मान्छे छ जसको इन्कम पर डे चाहिँ 100 भन्दा कम्ती छ. त्यो सब people, जस्तो देयर आर टोटल पपुलेसन छ अरे तपाईँको, टोटल पिपल या टोटल पपुलेसन छ अरे तपाईँको 10 जना, त्यसमा तपाईँको बिलो पोभर्टी बिपिएल लाइनमा फल गर्दैछ अरे 2 जना फल गर्दैछ अरे. सो हेड काउन्ट रेसियो आउँदाखेरि हेड काउन्ट रेसियो इज क्यालकुलेटेड एज total number of poor people below poverty line, that is 2 people are falling BPL line ma, divided by the total population, that is 10, 0.2. So this is your head count ratio. Ratio कति आयो भन्दा चाहिँ 0.2 हैन. सो हेड काउन्ट रेसियो बेसिक बुझ्नुपर्ने, हेड काउन्ट रेसियो क्याल फर्मुला सर्मुला के नबुझ्नुहोस्, बेसिक यसमा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ हेड काउन्ट रेसियो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट मेजर्स द क्वान्टिटी अफ पुवर पिपल. एउटा पोभर्टी लाइन सेट गरेको छ, त्यो पोभर्टी लाइन भन्दा मुनि चाहिँ कतिजना यस्तो मान्छे छ जो चाहिँ बिलो पोभर्टी लाइनबाट बिलोङ गर्छ, हु इज फेसिङ एन एक्सट्रिम पोभर्टी. क्वान्टिटी जब मेजर गर्छ पुवर पिपलको या फिर बिलो पोभर्टी लाइनको, द्याट इज थ्रु हेड काउन्ट रेसियो.
अर्को छ तपाईँको पोभर्टी ग्याप रेसियो. सो पोभर्टी ग्याप रेसियो इज डेभलप्ड बाई वर्ल्ड ब्याङ्क. इट मेजर्स द इन्टेन्सिटी अफ पोभर्टी. यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इन्टेन्सिटी, अघिको हेड काउन्ट रेसियो, वाट डिड इट मेजर भन्दाखेरि चाहिँ मेजर द क्वान्टिटी अफ पोर पिपल. Measures the quantity of poor people, whereas this intensity of poverty, what does it poverty gap ratio do? It measures the intensity of पोभर्टी. कि पोभर्टीको इन्टेन्सिटी चाहिँ कस्तो छ, एकदमै गरिब छ कि गरिबभन्दा अलिकति है, त्यो इन्टेन्सिटी भन्छ नि, गरिब पनि साह्रै गरिब छ, एउटा आज खाएर भोलि के खाने है, आज खाएर भरे के खाने है, सर्भाइभल, एक दिनको सर्भाइभको लागि सोच्नुपर्ने त्यस्तो पोभर्टी. अब एकदमै गरिब गुर्जा, अब त्यस्तो पोभर्टीको इन्टेन्सिटी कति छ भनेर चाहिँ मेजर गर्ने, द्याट इज पोभर्टी ग्याप रेसियो है. इट मेजर्स द्याट अन एन एभरेज हाउ फार द पिपल बिलो पोभर्टी आर सर्ट फ्रम द पोभर्टी लाइन. यसले के मेजर गर्दा, एउटा पोभर्टी लाइन भयो, योभन्दा कति टाढो चाहिँ पिपल छ. जस्तै यो 100 छ नि त, सो देयर आर, यो 100 पोभर्टी लाइन छ भने देयर आर पिपल हु अर्न 70, देयर आर पिपल हु अर्न 50, देयर आर पिपल हु अर्न 10, देयर आर पिपल हु अर्न 2 पनि. सो यो 10, 100बाट 2 अर्न गर्ने यो ग्याप जुन चाहिँ छ नि, त्यो ग्यापले चाहिँ के बुझाउँछ भन्दा चाहिँ इन्टेन्सिटी बुझाउँछ कि यो 2 अर्न गर्ने, यो 2 रुपियाँ अर्न गर्ने मान्छे चाहिँ इट इज फेसिङ एन इन्टेन्स पोभर्टी लेभल होइन. यसको इन्टेन्सिटी चाहिँ कस्तो, एकदमै गहिरो इन्टेन्सिटी छ कि यसले एकदमै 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 कस्तो, एकदमै एक्सट्रिम पोभर्टी, एक्युट पोभर्टी फेस गर्दैछ. सो त्यो मेजर गर्नेलाई चाहिँ के भन्छ, पोभर्टी ग्याप रेसियो. द्याट इज वाट मेजर्स, इट मेजर्स द इन्टेन्सिटी. यहाँबाट मेन पोभर्टी लाइनबाट चाहिँ डिफरेन्स या फिर ग्याप चाहिँ कति छ भनेर. इट मेजर्स हाउ एन एभरेज हाउ फार पिपल बिलो द पोभर्टी लाइन आर सर्ट फ्रम द पोभर्टी लाइन. इट इन्डिकेट्स द डेप्थ अफ पोभर्टी. द मोर द पिजर द वर्स्ट इज द कन्डिसन अफ द पियर. यो ग्याप जति, त पोभर्टी ग्याप रेसियो जति ज्यादा, पोभर्टी ग्याप रेसियो जति ज्यादा, वर्स्ट इज द कन्डिसन, होइन. So it helps the government in identifying per capita amount of transfers required to eliminate poverty. So government ले एउटा इनिसिएटिभ्सहरु, धेरै इनिसिएटिभ्सहरु लिन्छ पोभर्टीलाई, गरिब कल्याण योजनाहरु है, एउटा जनधन अकाउन्ट खोलिदिएर त्यसमा अकाउन्टमा पैसा हालिदिने, थुप्रै प्रकारको गभर्नमेन्टले स्किम्सहरु चलाइरहेको छ टु एलिमिनेट पोभर्टी है. सो त्यसमा चाहिँ पोभर्टी ग्याप रेसियो प्लेज अ भेरी इम्पोर्टेन्ट रोल कि कसलाई कति दिनु है. देयर इज अ भेरी डिफरेन्ट कन्सेप्ट बिट्विन इक्वालिटी एन्ड इक्विटी है. यो बुझ्नु एकदमै आवश्यक छ यो कन्टेक्स्टमा कि इक्वालिटी भन्ने एउटा टर्म छ, एउटा इक्विटी भन्ने कन्सेप्ट छ. सो दुईटामा डिफरेन्स के छ भन्दाखेरि चाहिँ इक्वालिटी भनेको सबैलाई एक समान ट्रिट गर्नु हो. इक्विटी भनेको चाहिँ जसलाई जति चाहिन्छ त्यसलाई त्यति नै दिनु हो, द्याट इज इक्विटी. सपोज इक्विटीमा 4 जना मान्छेलाई 10 10 10 10 10 दिनु इज इक्वालिटी. तर इक्विटीमा चाहिँ 3 भएको मान्छेलाई ज्यादा दिनु, 5 भएको मान्छेलाई अलिक कम्ती दिनु, 7 भएको मान्छेलाई अलिक कम्ती दिनु इज कल्ड इक्विटी है. सो त्यही इक्विटीको प्रिन्सिपल फलो गर्नु चाहिँ पोभर्टी ग्याप रेसियोमा चाहिँ government initiative poverty gap ratio plays a very important role, right? It helps the government in identifying per capita amount of transfers required to eliminate poverty. अब gap देख्छ कतिजना 7, अब यो 100 छ is a threshold line, 100 चाहिँ हुनै पर्छ. त्यो पनि मुनिको चाहिँ they are facing an poverty, they are below the poverty line. सो कतिजना 70 पाउँदैछ, कतिजना 50 पाउँदैछ, कतिजना 10 पाउँदैछ, कतिजना 2. अब अकर्डिङली गभर्मेन्टले तिनीहरूलाई आफ्नोबाट कम्पेन्सेसन दिन्छ, सब्सिडिज दिन्छ, या फिर उनीहरूलाई कम्पेन्सेट गर्छ है. उहाँहरूलाई के गर्छ भन्दाखेरि एउटा पर क्यापिटल ट्रान्सफर्सहरू गर्छ है, ट्रान्सफर पेमेन्ट्स, द्याट इज युनिल्याटरल पेमेन्ट्सहरू दिन्छ है, अकाउन्टमा पैसा हालिदिन्छ, या फिर कुनै पनि चिजहरू गभर्मेन्टले एउटा इनिसिएटिभ्सहरू यिनीहरूको पोभर्टी एलिमेन्ट गर्नु दिन्छ. त्यतिखेर अकर्डिङ टु इक्वालिटीमा त सबैलाई फेरि गभर्मेन्टले बाँड्नेमा त यसलाई नि 50 रुपियाँ, यसलाई 50 रुपियाँ, यसलाई 50 रुपियाँ, 50 रुपियाँ दिन्थ्यो. तर गभर्मेन्ट फलो द प्रिन्सिपल अफ इक्विटी. अब जस्तै यसलाई 70ले 100 पुग्नु 30 दियो, यसलाई 50 दियो गभर्मेन्टले, यसलाई 90 दियो,
यसलाई त्यसरी नै 98 दियो। यो प्रकारको डिस्ट्रिब्युसन जब गभर्मेन्टले गर्छ नि, that is through poverty gap ratio. So it helps government in identify per capita amount of transfer required to eliminate poverty. So एउटा अमर्त्य सेनज्यूको हामीले क्यापेबिलिटी अप्रोच पढ्नुपर्छ है। सो त्यसको अगाडि लेट अस हैव अ ब्रिफ डिस्क्रिप्सन अबाउट अमर्त्य सेन। So Amartya Sen is famous for a significant contribution to welfare economics. अमर्त्य सेनज्यूले वेलफेयर इकोनोमिक्समा एउटा राम्रो कन्ट्रिब्युसन दिनुभएको छ, for which he was awarded the Nobel Prize in 1988. 1988 मा अमर्त्य सेनज्यूले नोबल प्राइज इन इकोनोमिक्स पाउनुभएको थियो in for giving his valuable contribution in welfare economics. And India's highest civilian honor Bharat Ratna award पनि उहाँले पाउनुभएको थियो. So he is a very के भन्नु तपाईँलाई dignified person in the field of economics, right? And his capability approach is widely applicable or widely accepted in the field of economics, right? So let us talk about Amartya Sen's capability approach, right? Recently, as 4 years ago, 4 years, most probably 3-4 years ago, अझै एकजना इन्डियनले नोबल लरेटले नोबल प्राइज पाउनु भएको थियो। उहाँको नाम आई गेस ब्यानर्जी ब्यानर्जी अभिजित ब्यानर्जी न सरी है अभिजित ब्यानर्जी होला। उहाँले पनि एउटा नोबल प्राइज इन इकोनोमिक्स पाउनुभएको थियो। So apart from that, let's study Amartya Sen's capability approach. So Amartya Sen's capability approach ले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ don't focus on giving health, sanitation, focus on developing the skills, focus on giving the empowerment, सक्षम बनाउनु पर्छ। आफू इन्डिभिजुअल एबल भयो नि, सक्षम भयो नि, automatically they can acquire everything they want भनेर भन्दैछ है। So let's study Amartya Sen's Amartya Sen, through his capability approach, wanted expansion of human freedom, enhancement of individual capacities, so that they can live kinds of life they value. So he focused on the education, health, and skill development. Mostly he focused on skill development. एउटा इन्डिभिजुअल छ, त्यो इन्डिभिजुअललाई स्किल डेभलप गरेपछि अटोमेटिकली उसलाई केही ट्रान्सफर चाहिएन, उसलाई केही सब्सिडिज चाहिएन, उसलाई केही स्कलरसिप चाहिएन, उसलाई केही चिज पनि चाहिएन यस्तो चिज कि उसलाई खातामा उसको ब्याङ्क अकाउन्ट खातामा पैसा हाल्नुहोस्। इन्स्टेड उसको स्किललाई एनहान्स गर्नु पर्यो, उसलाई भोकेसनल ट्रेनिङ्सहरू हुनु पर्यो, सो द्याट ही क्यान अर्न अ लाइफ अफ हिज चोइस है। सो ही क्यान लिभ अ लाइफ अफ हिज चोइस। उसलाई यति सक्षम बनाइदिनु कि उसले लाइफमा जे पनि गर्छ एक्सेल गरोस् भन्ने चाहिँ अमर्त्य सेनको क्यापेबिलिटी अप्रोच। त्यही कारणले चाहिँ इट्स क्यापेबिलिटी, त्यही कारण क्यापेबिलिटी। ही डजन्ट फोकस अन गभर्मेन्टको वेलफेयर प्रोग्राम्सहरू है, वेलफेयर प्रोग्राम्स लाइक अकाउन्टमा पैसा हालिदिने या फिर अनइम्प्लोइमेन्ट पेन्सन दिने है, या फिर अनइम्प्लोइमेन्ट लाई हटाउनुको लागि केही यस्तो स्किम्स दिने, बट रादर ही सेड कि स्किल डेभलपमेन्टको पाथमा चल्नुपर्छ है, एडुकेसनलाई इम्पोर्टेन्स दिनुपर्छ, हेल्थलाई डेभलप। किनभने एउटा नानीले एजुकेसन गेन गर्नुको लागि पनि ही हेज टु बी हेल्दी, ही हेज टु साउन्ड हेल्दी, हेल्दी माइन्ड, हेल्दी फिजिकली हेल्दी, mentally healthy, emotionally healthy. So he needs to be healthy. Once he is healthy, he can attain education. Once education attain skill develop huncha, skill development is automatically he will earn some income, and he will he'll live a life of his kind, right? A human freedom र enhancement of individual capabilities हुन्छ। So he advocated empowerment initiatives. So जो पोभर्टीमा ग्रस्त छ, तो त्यहाँनिर चाहिँ एउटा फ्याक्टर चाहिँ एम्पावरमेन्ट हुनुपर्छ, स्किल डेभलपमेन्ट हुनुपर्छ, ना कि चाहिँ अरू वेलफेयर स्किम्सहरू या फिर वेलफेयर के भन्छ तपाईँको इनिसिएटिभ्सहरू भन्दा चाहिँ एम्पावरमेन्ट, उहाँ गरिबलाई कसरी एम्पावर गरेर चाहिँ उसलाई चाहिँ यति क्यापेबल बनाइदिने कि ही क्यान अर्न फर हिमसेल्फ है। सो द्याट इज मेन कन्सेप्ट अफ अमर्त्य सेन क्यापेबिलिटी अप्रोच। He firmly believed that people are responsible for their own lives, and development should offer them the right opportunity and choice to do so. Right? So Amartya Sen's index of poverty ma it take 3 elements, that is head count ratio. Again भने कि head count ratio के भन्दा it measures the quantity of poor people.
Head count ratio, what does it do? It measures the quantity of poor people. The poverty gap index, poverty gap measures intensity, कस्तो प्रकारको पोभर्टी छ, त्यो डेप्थ अफ पोभर्टी है, द्याट इज पोभर्टी ग्याप इन्डेक्स है। र अर्को चाहिँ गिनी कोएफिसिएन्ट है, यो आई कम इन द लेटेस्ट स्लाइड्स कि आई एक्सप्लेन कि गिनी कोएफिसिएन्ट या फिर मेजर अफ इनइक्वालिटी, जब इनइक्वालिटी पढाउँछु त्यतिखेर आई टक अबाउट गिनी कोएफिसिएन्ट। अमर्त्य सेनको क्यापेबिलिटी अप्रोच चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा कुनै पनि इन्डिभिजुअललाई यति क्यापेबल बनाउनुपर्छ, यति सक्षम बनाउनुपर्छ, यति एम्पावरमेन्ट गर्नुपर्छ है, इन द फिल्ड अफ एडुकेसनलाई लिएर, हेल्थलाई लिएर, स्किल डेभलपमेन्ट गरेर कि ही क्यान लिभ अ लाइफ अफ हिज चोइस, ह्युमन फ्रिडम, एन्हान्समेन्ट अफ इन्डिभिजुअल क्यापेबिलिटिज गरिदिनुपर्छ, सो द्याट ही क्यान लिभ अ लाइफ अफ हिज काइन्ड एन्ड भ्यालु हिज लाइफ भन्छ नि, त्यो चाहिँ क्यापेबिलिटी बनाइदिनुपर्छ। अन्त he did not believe much in welfare schemes of the government or welfare programs, but rather he uh, initiated or he talked more often about the empowerment of the people. Right? So next topic is inequality. Right? So inequality चाहिँ के हो भन्दाखेरि चाहिँ the gap in income between the rich and poor is referred to as inequality. एउटा ग्याप हुन्छ नि दुईटाको बिचमा ग्यापलाई चाहिँ between rich and poor is called as inequality. In other words, it indicates the disparity in the distribution of economic assets and income. So there are various causes of income inequality, that is concentration of assets in the private sector, as privatizations, that is concentration of wealth huncha, rich are getting richer and richer, poor are getting poorer and poorer, that is concentration of assets in the private sector एउटा हो। पछि एउटा अर्बन बायस इन द प्राइभेट इन्भेस्टमेन्ट, हाई इन्फ्लेसन, इन्फ्लेसन एकदमै हाई भएकोले गर्दा पनि द्याट इज इन्फ्लेसन इज जेनरल राइज इन द प्राइस लेभल, गुड्स एन्ड सर्भिसेसको प्राइस राइज भएकोले गर्दा पनि इनइक्वालिटी अराइज हुन्छ, र मोर फोकस्ड अन क्यापिटल इन्टेन्सिभ वेज अफ प्रोडक्सन। सो क्यापिटल इन्टेन्सिभ इज लाइक युजिङ टेक्नोलोजी, that is capital intensive. There are two types of you think, that is capital intensive and labor intensive. Labor intensive चाहिँ manual workersहरूको engagement ज्यादा हुन्छ, र capital intensive मा चाहिँ technologically advancementहरू आएको हुन्छ। So these are the causes of income inequality. So methods to measure income inequality चाहिँ के रहेछ, एउटा चाहिँ हो Gini coefficient or Gini index or Lorentz curve है। So let me explain this too. Gini coefficient, Gini index. It was developed by an Italian statistics sociologist Corrado Gini in 1912. यति साह्रो त आउँदैन कि कसले डेभलप गरेको गिनी कोएफिसिएन्ट इन्डेक्स है, र कहाँको थियो इटालियन सोसियोलोजिस्ट, वाट वाज द नेम, कोराडो गिनी इन 1912, बट एउटा गिनी कोएफिसिएन्ट दिन्छ र यसले वाट डज इट मेजर भन्दाखेरि चाहिँ इट मेजर्स इन्कम इनइक्वालिटी। यो चाहिँ याद राख्नु पर्यो तपाईँले कि गिनी कोएफिसिएन्ट र गिनी इन्डेक्स मेजर्स इनइक्वालिटी। So it measures the degree of income inequality in a country. The value of Gini coefficient varies between 0 to 1. 0 देखि 1 सम्म चाहिँ भ्यालु आउँछ, जस्तै 0.3 भनेको चाहिँ कम्ती इनइक्वालिटी, 0.9 भनेको चाहिँ ज्यादा इनइक्वालिटी होइन, त्यस्तै प्रकारले 0 to 1 मा भेरियस गर्छ। 0 भनेको चाहिँ पर्फेक्ट इक्वालिटी, त्यहाँनिर इक्वालिटी इनइक्वालिटी नै छैन, द्याट इज अ सिचुएसन वेयर एभ्री रेसिडेन्ट हेज द सेम इन्कम। र अर्को चाहिँ नम्बर वानको चाहिँ के भन्छ पर्फेक्ट इनइक्वालिटी, वान रेसिडेन्ट अन अल इन्कम एन्ड अदर हेभ नो इन्कम। गिनी इन्डेक्सले चाहिँ सिम्पल ल्याङ्ग्वेज भनेको चाहिँ गिनी कोएफिसिएन्ट अथवा गिनी इन्डेक्स वाट डज इट मेजर भन्दाखेरि इट मेजर्स इन्कम इनइक्वालिटी, र यसको रेन्ज चाहिँ भ्यारी हुन्छ 0 देखि 1 सम्म, र 0 भनेको चाहिँ पर्फेक्ट इक्वालिटी, 1 भनेको चाहिँ पर्फेक्ट इनइक्वालिटी। So tending towards 0, 0.3, 0.4, there 0.2 यिनीहरू चाहिँ पर्फेक्ट इक्वालिटीको तर्फमा, that is income is equally distributed among the individuals, whereas 1, 0.8, 0.9 is like perfect inequality. So one resident earns all the income
and the others have no income. Thus, higher is the Gini coefficient, the more is the gap between the rich and the poor, that is higher the level of income inequality. The Gini coefficient ज्यादा निक्ल्यो भने towards 0.8, 0.9, 0.84 यस्तो आयो भने चाहिँ so there is too much of inequality. So higher the Gini coefficient, the more is the gap between the rich and the poor, which Karl Marx called as polarization. That is gap between rich and poor. You say rich are getting richer and richer, poor are getting poorer and poorer. Rich ला bourgeoisie पनि भन्छ, यसलाई bourgeoisie पनि भन्छ, यसलाई proletariat पनि भन्छ, है. गिनी कोएफिसिएन्ट को बेसिक याद गर्नुपर्ने के भनेको चाहिँ रेन्ज 0 to 1 हो. 0 perfect equality, 1 perfect inequality. गिनी कोएफिसिएन्ट helps in measuring the inequality. अर्को चाहिँ इम्पोर्टेन्ट कन्सेप्ट इज लरेन्ज कर्व, है. सो व्हाट इज लरेन्ज कर्व भन्दाखेरि चाहिँ इट इज द ग्राफिकल रिप्रेजेन्टेसन अफ गिनी कोएफिसिएन्ट, है. सो यो एक्सिसमा क्युमुलेटिभ पर्सेन्ट अफ इन्कम छ, यसमा चाहिँ क्युमुलेटिभ पर्सेन्ट अफ पपुलेसन छ, यता पपुलेसन छ, यता इन्कम छ. सो दिस लाइन, दिस इज 45 डिग्री लाइन, दिस इज 45 डिग्री लाइन, यो 45 डिग्री लाइन हो. यो चाहिँ लाइन अफ पर्फेक्ट इक्वालिटी हो. यो कर्भ छ नि, यो कर्भ चाहिँ लरेन्ज कर्भ भन्छ यसलाई चाहिँ, है. सो यहाँनिर लेखेको छ कि पर्फेक्ट इक्वालिटी इज रिप्रेजेन्टेटेड बाई द स्ट्रेट लाइन 45 डिग्री कर्भ. Curve placed below the line perfect is Lorentz curve. This is the Lorentz curve. यो Lorentz curve हो, यो line of perfect equality हो. यता के हो भन्दा चाहिँ cumulative percent of income या cumulative percent of population. गिनी कोएफिसिएन्ट चाहिँ कसरी निक्लिन्छ भन्दा चाहिँ एरिया BAD, BAD, that is यो B, यो A, यो D divided by B, D, C. यसले चाहिँ गिनी कोएफिसिएन्ट निस्किँदो रहेछ है. जति यो लोरेन्ज कर्भ यो टुवर्ड्स यो जाँदैछ, अलिकति क्लियर बनाएर एउटा यो पनि लरेन्ज कर्भ पनि यति बुझ्नु पर्यो कि तपाईँले कि लरेन्ज कर्भ गिनी कोएफिसिएन्ट को ग्राफिकल रिप्रेजेन्टेसन हो. इट मेजर्स द स्टेट अफ इनइक्वालिटी, है. र यो 45 डिग्री लाइनले चाहिँ पर्फेक्ट इक्वालिटी बुझाउँछ. लरेन्ज कर्भ चाहिँ कर्भ हो लाइन अफ इनइक्वालिटी. जस्तो यो लोरेन्ज कर्भ यो छ, र लोरेन्ज कर्भ यो तरफ गयो अरे सपोज, इट इज मुभिङ टुवर्ड्स अ लाइन अफ पर्फेक्ट इक्वालिटी, इक्वालिटीको तरफ जाँदैछ. जब यो साइड मुभ हुन्छ, it is moving towards a line of perfect equality. But on contradiction, if Lorentz curve is moving this side, it's moving towards a line of inequality. So, curve placed below the line of perfect equality represents the Lorentz curve. The closer is the Lorentz curve to the perfect equality, the less is the level of income equality, and vice versa. From the graph, Gini coefficient is BAD, यो BAD को एरिया, यो एरिया Gini coefficient यो एरिया divided by GDC. यसले चाहिँ के हुन्छ भन्दाखेरि गिनी कोएफिसिएन्ट आउँछ. गिनी कोएफिसिएन्ट measures inequality,
So Lorentz curve measures is the graphical representation of Gini coefficient. Right? So if A is equals to 0, it means Lorentz curve is actually the line of equality. This indicates perfect equality with Gini coefficient 0. त्यही भन्दैछ यदि यो Lorentz curve जुन चाहिँ छ नि यो कर्भ जुन चाहिँ थियो त्यो कर्भ चाहिँ इफ इट मुभ्स टुवर्ड्स 45 डिग्री लाइन देयर इज लाइन अफ पर्फेक्ट इक्वालिटी त्यहाँनिर चाहिँ इक्वालिटी छ सबैमा र यदि यो इज डाइभर्टेड टुवर्ड्स एन्ड इट्स मुभिङ दिस साइड टुवर्ड्स सी सो इट सोज कि देयर इज मोर अफ इन इन्कम इनइक्वालिटी है सो दिस इज लरेन्स कर्भ होप आई हेभ ट्राइड होप आई हेभ एक्सप्लेन्ड इट इन एकदम सजिलो तरिकामा है र त्यति नै म बुझाउन सक्थेँ है कि लरेन्स कर्भ त्यस्तो इम्पोर्टेन्ट छैन बेसिक गिनी कोएफिसिएन्ट त्यस्तो बुझ्नु भारी भएको छैन क्वेसन 1 एक्जाममा आयो भने नि गिनी कोएफिसिएन्ट इज रिलेटेड टु इन्कम इनइक्वालिटी हेड काउन्ट रेसियो इज रिलेटेड टु मेजर अफ क्वान्टिटी अफ पुअर है त्यहाँको पोभर्टी ग्याप इन्डेक्स इन्टेन्सिटी अफ पुअर गिनी कोएफिसिएन्ट मेजर अफ इनइक्वालिटी लरेन्स कर्भ ग्राफिकल रिप्रेजेन्ट अफ गिनी कोएफिसिएन्ट लाइन अफ पर्फेक्ट इक्वालिटी 0 भने हो 1 भने लाइन अफ पर्फेक्ट इनइक्वालिटी है Lorentz curve represents graphical represents Gini coefficient. So these are the basic concepts. यो चाहिँ बुझ्नु भयो भने so these are त्यस्तो नेसेसरी छैन कि तपाईँले योलाई यति बुझ्नु है इभन देन है नेक्स्ट तपाईँले एकपल्ट लास्टमा एकपल्ट Lorentz curve बुझे है so this is World Inequality Report. So the report is published by World Inequality Lab based in Paris. This question चाहिँ आउँछ कि वर्ल्ड इनइक्वालिटी रिपोर्ट इज पब्लिश बाई हुम भनेर चाहिँ इज पब्लिश बाई वर्ल्ड इनइक्वालिटी ल्याब यसको बेस्ड इन प्यारिस है एज पर द रिपोर्ट द मिडल इस्ट एन्ड नर्थ अफ्रिका stand as the world most unequal regions. एउटा वर्ल्ड यस्तो छ है यो वर्ल्ड छ एउटा कन्सेप्ट पनि छ ग्लोबल नर्थ र ग्लोबल साउथ भन्छ है ग्लोबल नर्थ र ग्लोबल साउथ भन्छ है सो ग्लोबल नर्थ र ग्लोबल साउथले चाहिँ यो के पनि भन्दैन जति पनि तपाईँले इक्वेटर हेरेर यहाँनिर कन्ट्रिजहरू हेर्नुहुन्छ नि सो मोस्ट अफ द डेभलप कन्ट्रिज आर फलिङ टुवर्ड्स नर्थमा जस्तै यहाँनिर तपाईँले जापान हेर्नुहुन्छ अल दिस युरोपियन कन्ट्रिज यहाँनिर तपाईँले क्यानाडा त्यहाँदेखि तपाईँले अमेरिका है सबै चिजहरू जति पनि डेभलप्ड कन्ट्रिजहरू मोस्ट अफ द डेभलप्ड कन्ट्रिज फल्स इन द ग्लोबल नर्थ द्याट इज नर्थ साइड अफ द इक्वेटर यो 0 डिग्री लाइन इक्वेटर सो मोस्ट अफ द डेभलप्ड कन्ट्रिज फल्स इन द नर्थ है र अलिकति developing countries या फिर least developed countries या फिर developing countries falls in the global south तो अफ्रीका एन्ड नॉर्थ है सो यहाँ पनि लेखिरहेको छ कि मिडल इस्ट एन्ड नर्थ अफ्रिका stand as the world's most unequal region है यो वर्ल्ड इनइक्वालिटी रिपोर्ट 2022 ले लेखेको र युरोप stand as the most equal of all the regions हेर्नुस् त्यही कारण I have given the concept of global north जहाँनिर चाहिँ कन्ट्रिज लाइक अमेरिका क्यानाडा युरोपियन कन्ट्रिज जापान यो सबै डेभलप कन्ट्रिजहरू ग्लोबल नर्थ सो देयर इज कन्सेप्ट अफ अब ग्लोबल नर्थ र ग्लोबल साउथ भन्ने है र इक्वेटरदेखि मुनि द्याट इज साउदर्न कन्ट्रिजहरू चाहिँ अलिकति डेभलपिङ कन्ट्रिज या फिर लेस डेभलप कन्ट्रिजमा हुन्छ है तर मोस्ट अफ द कन्ट्रिज इन नर्थर्न हेमिस्फियर अफ द ग्लोब उनीहरू चाहिँ डेभलप छ भनेर चाहिँ एउटा कन्सेप्ट पनि बनिँदैछ है सो तर यो रिपोर्टले पनि भन्दैछ कि मिडल इस्ट र नर्थ अफ्रिकामा चाहिँ वर्ल्डको मोस्ट अनइक्वल रिजन रहेछ युरोप स्ट्यान्ड एज द मोस्ट इक्वल अफ अल द रिजन्स India is one of the world's most unequal countries with top 10% of Indians capturing 57% of the national income while bottom 50% gets only 13%. So यो वर्ल्ड इनइक्वालिटी रिपोर्टले पनि के भन्दछ कि इन्डियामा पनि पोलराइज हुँदैछ के भन्दा चाहिँ रिच आर गेटिङ रिचर एन्ड रिचर पोर आर गेटिङ पोर एन्ड पोर यसले के भन्दछ हेर्नुहोस् कि टप 10% अफ द इन्डियन्स चाहिँ टप 10% यो 10% अफ द इन्डियन्सले चाहिँ
top 10% of the Indians are capturing 57% of the national income. Top 10% of the Indians, 57% of national income is part of the national income, while bottom को 50%, 30%, 13% मात्रै लाँदैछ भनेर चाहिँ भन्दैछ. सो इनइक्वालिटी अराइज इन्डियामा एकदमै डरलाग्दो भइरहेको छ है. यहाँनिर भेरी ग्रेट ग्याप बिट्विन रिच एन्ड पुवर. सो रिचको र पुवरको बिचमा चाहिँ एउटा ठुलो ग्याप क्रिएट भइरहेको छ है. सो यो ग्यापलाई एउटा ब्रिज गर्नु चाहिँ देयर आर भेरियस इनिसिएटिभ्स टेकन बाई द गभर्मेन्ट है. So it is not me who is giving the data. It is a World Inequality Report 2022 who is providing the data saying that Middle East or North America ma, North Africa ma most unequal regions are. Europe stand the most equal region, and India ma 10% of the population is taking 57% of the national income, while 50% को bottom को लागि just taking 13% of the national income. So it is an alarming issue है. सो यसलाई एड्रेस गर्नु गभर्मेन्टले पनि धेरै इनिसिएटिभ्सहरू लिइरहेका छन् है. सो फ्यु अफ देम आर एउटा ल्यान्ड रिफर्म्सहरू. त्यो त ल्यान्ड रिफर्म्स त उहिले नै लिनुभएको. तर भेरियस ल्यान्ड रिफर्म्स मुभमेन्ट लाइक तेभागा मुभमेन्ट है, भूदान मुभमेन्टहरू भएको थियो. सो भेरियस ल्यान्ड रिफर्म्स मुभमेन्टहरू आएको थियो र गभर्मेन्टले एउटा ल्यान्ड सिलिङ कि a person can only hold certain level of land है, certain amount of land, certain acre of land भनेर एउटा ल्यान्ड सिलिङ फिक्स गरिदिनु भएको थियो गभर्मेन्टले. त्यो ल्यान्ड रिफर्म्स एउटा हो. एउटा एमजी नरेगा, त्यो सबैजनालाई थाहा छ. द्याट इज महात्मा गान्धी नेसनल रुरल एम्प्लॉयमेंट ग्यारेन्टी एक्ट. तो एमजी नरेगा भनेको चाहिँ के चाहिँ महात्मा गान्धी नेसनल रुरल एम्प्लॉयमेंट ग्यारेन्टी एक्ट. तो यसको विषयमा त सबैजनालाई थाहै छ एमजी नरेगाको विषयमा है. सो प्रोग्रेसिभ ट्याक्सेसन भनेको चाहिँ जसको बेसी इन्कम त्यसले बेसी ट्याक्स. इन्कम यो जसको बेसी इन्कम त्यसको बेसी ट्याक्स. कम्ती इन्कम छ भने ट्याक्स पनि कम्ती दिनुपर्ने, या फिर कति टाइममा त ट्याक्सबाट फ्री पनि हुने है. सो द्याट इज कल्ड प्रोग्रेसिभ ट्याक्सेसन. हायर द इन्कम हायर द ट्याक्स. प्रोग्रेसिभ ट्याक्सेसन भनेको मेजर जसकोमा जति इन्कम छ, जति बेसी इन्कम छ त्यति नै बेसी ट्याक्स दिनुपर्छ. द्याट इज कल्ड प्रोग्रेसिभ ट्याक्सेसन. एन्ड अदर मेजर्स आर लाइक प्राइम मिनिस्टर्स एम्प्लॉयमेन्ट जेनरेसन प्रोग्राम है, प्रधानमन्त्री रोजगार प्रोत्साहन योजना, दीनदयाल उपाध्याय ग्रामीण कौशल्य योजना, दीनदयाल अन्त्योदय योजना, नेशनल अर्बन लाइभलीहुड मिशन. सो दिस आर फ्यु अफ द इनिसिएटिभ्स है जसले चाहिँ गभर्मेन्टहरूले लिइरहनु भएको छ. किनभने यु क्यान सी वर्ल्ड इनइक्वालिटीको रिपोर्टले नै भन्दैछ कि यो टपको 10%ले चाहिँ 57% अफ द नेसनल इन्कम लाँदैछ, बटमको 50%ले जस्ट 13% पाउँदैछ. सो देयर इज अ भेरी ह्युज ग्याप बिट्विन रिच एन्ड द पुवर. र कार्ल मार्क्सको पहिलाको थ्योरी है, पोलराइजेसन भन्ने थ्योरी अप्लाई होला जस्तो हाम्रो इन्डियामा देखा पर्दैछ है. सो देयर आर भेरियस इनिसिएटिभ्स. गभर्मेन्टले पनि हातमा हात राखेर त बस्नु भएको छैन है. सो दे आर टेकिङ भेरियस इनिसिएटिभ्स है. चाहे अहिलेको गभर्मेन्ट होस्, अहिलेभन्दा अगाडिको गभर्मेन्ट होस्, र फ्युचर गभर्मेन्टले नि होस्, सबै गभर्मेन्टहरूले इनिसिएटिभ्स त लिन्छन् कि कसरी चाहिँ यो अहिलेको इनइक्वालिटी ग्यापलाई चाहिँ पुरा गर्ने भनेर. सो सम अफ द मेजर्स लाइक ल्यान्ड रिफर्म्स मेजर्स त्यो टाइममा लिनुभएको थियो. जस्तै पर्मनेन्ट सेटलमेन्टहरू त्यो रिमुभ भएको थियो है, ल्यान्ड सिलिङ्सहरू है, प्राइभेट पोस्टहरू है. त्यसको बाद एमजी नरेगा स्टार्ट गर्नुभयो. महात्मा गान्धी नेसनल रुरल डेभलपमेन्ट स्किम एटलिस्ट 100 डेजको लागि एम्प्लॉयमेन्ट दिने रुरल जग्गातिर है. त्यसको प्रोग्रेसिभ ट्याक्सेसन, यो अरू सबै यो सब इनिसिएटिभ्सहरू स्किम्सहरू, देयर आर भेरियस अदर स्किम्स है. तपाईँले पनि एकपल्ट हेर्नु सक्नुहुन्छ है गुगल गरेर कि कस्तो कस्तो प्रकारको इनिसिएटिभ्सहरू लिइरहनु भएको छ गभर्मेन्टले इनइक्वालिटीलाई एराडिकेट गर्नु है. सो बिफोर दिस लेट मी एक्सप्लेन एकपल्ट, बिकज मलाई अलिकति
तपाईँले बुझ्नु भएन जस्तो लाग्यो लोरेन्स कर्भ। म आफै एकपल्ट बनाएर ट्राई गर्छु है सम्झाउने। सो लोरेन्स कर्भले चाहिँ के हुन्छ एउटा यो यस्तो भयो बक्स है, सपोज से दिस इज योमा पर्सेन्टेज अफ इन्कम है, इन्कमको र योमा तपाईँको पर्सेन्टेज अफ पपुलेसन, क्युमुलेटिभमा पर्सेन्टेज अफ पपुलेसन है। सो यो जुन चाहिँ 45 डिग्री लाइन छ नि, दिस 45 डिग्री लाइनले चाहिँ के गर्छ भन्दाखेरि दिस सोज द लाइन अफ पर्फेक्ट इक्वालिटी। लाइन अफ पर्फेक्ट इक्वालिटी है। सो देयर आर कर्भ, यो एउटा कर्भ अरे, दिस इज लोरेन्स कर्भ। यो लोरेन्स कर्भले रिप्रेजेन्ट गर्छ कि इनइक्वालिटी चाहिँ कसरी चाहिँ पर्सिस्ट गर्दैछ। सो इफ दिस लोरेन्स कर्भ इज सिफ्टिङ टुवर्ड्स लेफ्ट साइड, जस्तै यो सिफ्ट भएर लोरेन्स कर्भ यो साइडमा गयो भने इट्स मुभिङ टुवर्ड्स अ लाइन अफ इक्वालिटी। सो बिस्तारै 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 मुभ हुँदै यदि यो लाइनमा आयो भने चाहिँ पर्फेक्ट इक्वालिटी आइपुग्छ। बट इफ लोरेन्स कर्भ जुन चाहिँ यो छ, इफ इट्स मुभिङ टुवर्ड्स द लेफ्ट, इट्स टुवर्ड्स द राइट साइड, द्याट इज यो साइड जाँदैछ भने चाहिँ इट्स गेटिङ मोर अनइक्वल एन्ड अनइक्वल एन्ड अनइक्वल हुँदैछ। यही हो लोरेन्स कर्भको मेन फन्डामेन्टल्स कि यो एउटा फन्डामेन्टल्स यो लोरेन्स यो लाइन अफ पर्फेक्ट इक्वालिटी हो। यसमा चाहिँ एभ्री वान इन द कन्ट्री अर एभ्री वान हेज अ इक्वल इन्कम है, सबैजनाको ह्यान्डमा पर्फेक्ट एउटा इक्वल इन्कम छ भनेर। तर लोरेन्स कर्भले डिपिक्ट गर्छ कि यदि छैन, सो त्यसको लागि गिनी कोएफिसिएन्ट भन्छ है। र गिनी कोएफिसिएन्टको इन्डेक्स 0 to 1 थियो, मैले भनिहालेँ कि इट मेजर्स द इनइक्वालिटी है। सो यति नै बुझ्नु पर्छ कि तपाईँले कि मेन कुरा योबाट एकदम क्रक्समा बुझ्नु पर्दा चाहिँ के भन्दाखेरि चाहिँ गिनी कोएफिसिएन्ट मेजर्स इन्कम इनइक्वालिटी। लोरेन्स कर्भ इज द ग्राफिकल रिप्रेजेन्टेसन अफ गिनी कोएफिसिएन्ट वेयर 45 डिग्री लाइन इज लाइन अफ पर्फेक्ट इक्वालिटी। त्यसमा कर्भ जुन चाहिँ छ त्यो चाहिँ लोरेन्स कर्भ रिप्रेजेन्ट्स कि इनइक्वालिटी है। र त्यो यो लोरेन्स कर्भले रिप्रेजेन्ट गर्छ, यहाँ पनि लेखिरहेको छ, कर्भ प्लेस बिलो द लाइन अफ द रिप्रेजेन्ट्स लोरेन्स कर्भ। द क्लोजर इज द लोरेन्स कर्भ टु द पर्फेक्ट इक्वालिटी, द लेस इज द लेभल अफ इन्कम इक्वालिटी एन्ड भाइस भर्सा। जति लोरेन्स कर्भ तपाईँको लाइन अफ इक्वालिटीपट्टि यता लेफ्ट साइडपट्टि बढ्दै जान्छ, त्यति नै इन्कम इक्वल हुँदै जान्छ। र जति लोरेन्स कर्भ राइट साइडपट्टि जाँदै जान्छ, त्यति नै इन्कम इनइक्वालिटी बढ्दै जान्छ। सो त्यति मात्रै हो है। सो आई हेभ ट्राइड माई बेस्ट टु एक्सप्लेन यु थिङ्स। सो आजको लागि यति नै है। सो भोलि विल डिल अबाउट अनइम्प्लोइमेन्ट है। अनइम्प्लोइमेन्ट पनि एउटा अलिकति ठुलै च्याप्टर छ, किनभने देयर आर भेरियस टाइप्स अफ अनइम्प्लोइमेन्ट द्याट निड टु बी डिस्कस्ड है। सो होप आजको यो पोभर्टी एन्ड इनइक्वालिटीको च्याप्टरलाई हेभ एक्सप्लेन्ड इट इन अ भेरी कन्साइज एन्ड कम्प्रिहेन्सिभ वे है। होप यु अन्डरस्टुड। र यदि यस भिडियोमा पनि यस कन्टेन्टमा पनि केही गल्ती भयो या फिर मैले बुझाउनुमा केही गल्ती भयो या फिर मैले भन्नुमा केही गल्ती भयो या फिर यो भिडियो यो कन्टेन्टमा केही पनि मिसइन्फर्मेसन छ या फिर केही रङ इन्फर्मेसन छ भने चाहिँ you can always reach out to me via Telegram, via WhatsApp or email. Hey, and thank you so much for being part of the Akon family. So stay connected, stay tuned. Hey, Bholi will talk about Anil. Thank you so much.